नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले मुलाको अचार बनाउन सिकाउँदै छु। मैले चाहिँ सफा गरेर राखेको मुलालाई चाहिँ पिस पिस गरेर टुक्रा पार्दै छु। मैले एकचोटी पानीमा राम्रोसँग सफा गरे, त्यसपछि पानीलाई उबाउन दिए अनि यसलाई टुक्रा टुक्रा बनाउँदै छु। यो मुलाको अचारको शेप चाहिँ तपाईहरुलाई जस्तो मन पर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी अलिअलि मेरो मुला चाहिँ अलि ठुलो छ, त्यसैले लाम्चो शेप दिइरहेको छु। तपाईहरुले चाहिँ जस्तो मन पर्छ त्यस्तै शेप दिनु होला। मैले चाहिँ यसरी टुक्रा बनाएर सबै मुलाहरूलाई यही शेपमा तयार गर्दै छु। यो जुन मुलाको यसरी काटिन्छ यो भाग चाहिँ यसरी नै तास्नु होला। दुवैपट्टि मुलाको बोक्रा भएको राख्नुपर्छ अनि राम्रो मानिन्छ। मैले यसै गरी धेरै गराइसकेर पनि एक दिनभरि एकदमै चर्को घाममा सुकाउँछु, किनकि अलि ओइलिएको मन पर्छ मलाई। हेर्न सक्नुहुन्छ मैले एक दिनभरि ओइलाएर मुलाको अचार चाहिँ बनाउँदै छु। यो एकदमै ओइलिएको छ र एकदमै चाम्रो पनि बनेको छ। यसरी ओइलाएर तयार गरिसके। अब मैले सानो प्यान तताए, यसमा मैले तोरी, जीरा, मेथी र टिमुरलाई भुट्छु। मैले तोरी जसरी भुट्छु त्यसरी नै मैले जीरालाई पनि भुट्ने छु, मेथीलाई पनि भुट्ने छु र टिमुरलाई पनि भुट्ने छु। हेर्न सक्नुहुन्छ एकदमै पट्किरहेको छ। तोरी धेरै नजलाउने, यसरी अलिअलि पट्कियो भने यसलाई ग्यास बन्द गर्दै हुन्छ। मेरो चाहिँ भइसक्यो र मैले यही तातेको प्यानमा चाहिँ मैले अचारको लागि तेल खराउँदै छु र यसमा मैले आवश्यक पर्ने बेसार राखे। तेल अहिले खराएर राखेपछि अहिले मुलाको अचारमा राखेर मोल्नलाई सजिलो हुन्छ, सेलाउँछ, त्यही भएर अब यसलाई यतिकै राख्छु। अनि मैले यहाँनिर सिलौटामा पिस्दै छु तोरी अनि यो जीरा मैले सबैले भुटेको, धेरै नजलाउने। अनि यो चाहिँ मेथी पनि कालो कालो भइसकेको छ। अनि टिमुर मैले यसमा अरु कुनै पनि मसला राखेन। तपाईहरुलाई यदि अन्य मसला पनि मन पर्छ भने राख्न सक्नुहुन्छ। मैले चाहिँ 4 वटा चीज मात्रै राखे, तोरी, जीरा, मेथी र टिमुर मात्रै। अब यसलाई मैले मसिनो गरेर पिस्छु। तपाईहरुसँग जे सामग्री छ त्यसैले पिस्न सक्नुहुन्छ र मसिनो बनाएर बनाउनु होला। मैले चाहिँ पिस्दै छु। मेरो चाहिँ अब तयार भइसक्यो। त्यति धेरै मसिनो बनाउनु पर्छ भन्ने पनि छैन, सक्दो मसिनो बनाउनु होला। अब मैले यहाँनिर मुला पनि रेडी छ र मुलामा मैले चाहिँ बाँकी ढुलो खुर्सानी राखेन, किनकि मलाई धेरै पिरो मन पर्दैन र मैले चाहिँ डल्लै अकबरे खुर्सानी राख्दै छु। त्यसैले खुर्सानीलाई चाहिँ चिरा पारेको छु अनि यसलाई मुलासँग मिक्स गरेर मोल्दा चाहिँ पक्कै पनि यसमा पिरो लाग्ने छ, त्यही भएर मैले अन्य ढुलो खुर्सानी प्रयोग गरेन। तपाईहरुलाई चाहिँ धेरै नै पिरो मन पर्छ भने यो खुर्सानीलाई नकाटेर तपाईहरुले अन्य ढुलो खुर्सानी राख्न सक्नुहुन्छ। अब यसमा सबै पिसेको मसलाहरू राख्ने, त्यसपछि नुन राख्ने। मैले पिस्ने बेला नुन मिसाएन, त्यसैले नुन चाहिँ मेरो अचारलाई आवश्यक पर्ने जति नुन राख्दै छु। फेरि अलिकति थप्छु र यसमा अब तताएर सेलाएर राखेको तेललाई पनि राख्ने। मैले तेलमा चाहिँ बेसार मात्रै फुराएँ, तपाईहरुलाई मन पर्छ भने मेथी पनि फुराउन सक्नुहुन्छ। अब यो तेल मज्जाले सेलाइसकेको छ र मेरो हातले मज्जासँग मोल्न सक्ने भइसकेको छ। मैले यसलाई कम्तीमा पनि 5 मिनेट जति मैले यसै गरी सबैलाई मिक्स गर्दै छु। हेर्न सक्नुहुन्छ तेल, मसला, नुन सबै मिक्स भएर एकदमै राम्रो देखिसकेको छ। यसरी बनाउने अनि तपाईहरुले रबरको भाँडोमा राखे पनि हुन्छ र सिसाको भाँडोमा राखे पनि हुन्छ। स्पेशल गरेर सिसाको भाँडोमा राम्रो मानिन्छ भन्छन्, तर रबरकोमा पनि अचार नबन्ने होइन, अचार बनिहाल्छ। मैले चाहिँ
सिसाको भाँडोमै राख्दैछु। मसँग सिसाको भाँडो थियो त्यसैले। अब यसमा थोरै तेल राख्ने। तेल चाहिँ काँचो भए पनि हुन्छ र तताएको तेल भए पनि हुन्छ। थोरै राख्ने। मैले चाहिँ काँचो तेल नै राखेँ। यति तेल राखेर अब यो सिसाको सबै भागमा यसरी भित्रपट्टिबाट लगाइदिने। पुरै भागमा लागोस्। त्यसपछि अब मजाले अचारलाई प्याक गर्ने। यसरी एकदमै टाइटसँग धेरै अट्ने गरेर यसरी थिच्दै राख्दै गर्नुस्। यसरी मैले चाहिँ यसरी राख्दैछु। र यो एकदमै धेरै भर्री बनाएर यसको ढक्कनले छुने नबनाउनु होला। अलिकति ग्याप छोड्नु होला। यदि ढक्कनले छुने भयो भने अचार सड्ने सम्भावना धेरै हुन्छ। त्यसैले चाहिँ यसरी माथिको ढक्कनले चाहिँ नछोस्, तर यति जति भराउनु होला। अनि यसलाई कम्तीमा पनि 1 हप्ता जति त्यत्तिकै छोपेर राखिदिनु होला। यसरी बन्द गरेर मेरो चाहिँ तयार भइसक्यो। 1 हप्तापछि यो चाहिँ मुलाको अचार छिट्टै तयार हुन्छ। मैले चाहिँ खान पनि सुरु गरिसकेँ। हेर्न सक्नुहुन्छ मुलाको अचार 1 हप्तामा यति मिठो र यति राम्रो बन्ने गर्छ। तपाईहरुलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिनुहोला। थ्यांक यू।